नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आज बागमती, गण्डकी र प्रदेश 1 का केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। दिउँसो भन्दा राति धेरै पानी पर्न सक्ने। बागमती र गण्डकी प्रदेशमा बाढी पहिरोको जोखिम उच्च। ठाउँ ठाउँमा पहिरो गएकाले नागढुङ्गा 9 विशेष सडक खण्डको यात्रा कष्टकर बन्न थाल्यो। सामान्य पानी पर्दा समेत पहिरो झरेर सडक बन्द हुँदा सवारी र यात्रुहरूलाई शास्ति। ठूला गाडीको धेरै ओहोरदोहोर हुँदा जाम बढ्यो। 4 मात्रै माध्यमिक विद्यालय रहेको मनाङमा बाढी पहिरोका कारण क्षति पुगेका विद्यालयहरू नेपाली सेनाले बनाउने। सेनाले विद्यालय भवन निर्माणमा सहयोग गर्ने भएपछि मनाङवासीका साथै बालबालिका समेत हर्षित। नेपालमा आज 7000 बढीमा गरिएको परीक्षणमा थप 1089 जनामा कोरोना संक्रमण पुष्टि। आज 1534 जना डिस्चार्ज। आज थप 20 जना सहित हालसम्म कोरोना संक्रमणबाट 10838 जनाले ज्यान गुमाए। हाल देशभरि 30248 सक्रिय संक्रमित। आउँदो दशैंसम्ममा 33% मानिसहरूलाई कोरोना विरुद्धको पूर्ण खोप लगाइसक्ने योजना रहेको स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको भनाई। चीनसँग खरिद गरेको थप 44 लाख डोज भेरोसेल खोप हप्ता 10 दिनभित्र आइपुग्ने उल्लेख। कोरोना विरुद्धको खोप गर्भवती र सुत्केरीलाई पनि सुरक्षित रहेको विज्ञको भनाई। अब गर्भवती र सुत्केरीलाई प्राथमिकतामा राखेर खोप दिने स्वास्थ्य मन्त्रालयको तयारी। 35 वर्षभन्दा माथिका गर्भवतीमा उच्च रक्तचाप, मधुमेह, मोटोपन भए जोन्सन खोप दिन विज्ञको सिफारिस। काठमाडौँ उपत्यकामा विद्यालय खोल्ने विषयमा अझै अनियलता। स्थानीय तह, शिक्षक र अभिभावक बीच छलफल हुने। विद्यालय खोल्न सकिने आदेश जारी गरेसँगै विभिन्न मतभेद देखिएपछि अनियलता कायमै। कीर्तिपुर नगरपालिकामा मास्क बिना प्रवेश निषेध अभियान सुरु। सक्नेले दिने र नसक्नेहरूलाई निशुल्क रूपमा वितरण गर्न मास्क ब्याङ्कको स्थापना गरिएको नगरपालिकाको भनाई। बिबी प्रतिष्ठानका प्राध्यापक, कर्मचारी र चिकित्सकहरूले अत्यावश्यक बाहेकका सेवा छाडे। सरकारले माग सम्बोधन गर्न चासो नदिएपछि काम छाडिएको संयुक्त संघर्ष समितिको भनाई। संयुक्त राष्ट्रसङ्घको ध्यानाकर्षण गराउन सेप्टेम्बर 20 र 21 तारिखमा प्रदर्शन गर्न डाक्टर गोविन्द केसीको अपील। विश्वमा फैलिएको द्वन्द्व, पर्यावरणीय विनाश, स्वास्थ्य, शिक्षा तथा कोभिड खोपका विषयमा शान्तिपूर्ण प्रदर्शन गर्न अमेरिकामा रहेका नेपालीहरूलाई आग्रह। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्धको मुद्दामा आइतबार सर्वोच्च अदालतमा सुनवाई भएन। प्रधान न्यायाधीश जबराको एकल इजलासमा तोकिएको रिट हेर्न नभ्याइनेमा। दार्चुला घटनाको विरोधमा भारतीय प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी र जुलुस प्रदर्शन गर्ने तथा पुतला दहन गर्ने गतिविधिप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको उल्लेख। गतिविधिमा संलग्नलाई कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। क्रियाशील सदस्यतामा देखिएको विवाद केन्द्रबाट टुङ्गो लगाउन ढिलो हुँदा कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया आरम्भ भइसक्दा पनि कैलालीमा वडा अधिवेशन अनिश्चित। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 मा क्रियाशील सदस्यता विवादको समस्या ठूलो रहेको जनप्रतिनिधिहरूको भनाई। नेकपा एकीकृत समाजवादीद्वारा स्थायी कमिटी, सचिवालय सदस्य र प्रदेश इन्चार्जहरू चयन। स्थायी कमिटीमा नेपाल र खनाल सहित मुकुन्द न्यौपाने, डाक्टर वेदुराम भुसाल र प्रमेश हमाल। सुदूरपश्चिम बाहेकका प्रदेश इन्चार्ज तोकियो। ओली पक्षले फैलाएका भ्रमहरूको खण्डन गर्न र पार्टी पुनर्गठनको औचित्य प्रश्न पार्न पार्टी पंक्तिलाई नेकपा एकीकृत समाजवादीको निर्देशन। एकता गर्न नचाहेपछि विद्रोह गरेको र त्यो जायज भएको समाजवादीको अन्तर्पार्टी निर्देशनमा उल्लेख। प्रदेश 2 मा एमालेका थप 2 प्रदेशसभा सदस्यले रोजे। नेकपा एकीकृत समाजवादी सांसद सुन्दर बहादुर विश्वकर्मा र सीता गुरुङद्वारा जनकपुर धाम स्थित एकीकृत समाजवादीको समर्थनमा शनाखत। प्रदेशमा एकीकृत समाजवादी रोज्ने 12 पुगे। सुदूरपश्चिममा एमालेका थप 3 सांसदले रोजे एकीकृत समाजवादी। प्रदेशसभामा एकीकृत समाजवादीका सांसद संख्या 13 पुग्यो। अब माओवादीका 13, कांग्रेसका 12, एमालेका 12, जसपाका 2 र 1 स्वतन्त्र सांसद। जसपाको प्रदेश 2 का थप 3 जना सांसदले रोजे। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सांसद अभिराम शर्मा, रानी कुमारी तिवारी र उपेन्द्र महतोद्वारा आइतबार लोसपामा शनाखत। प्रदेशमा लोसपा सांसदको संख्या 15 पुग्यो। राष्ट्रिय जनमोर्चाले एमसीसी विरुद्ध भदौ 22 गते देशव्यापी सांकेतिक विरोध प्रदर्शन गर्ने। एमसीसी इन्डो पेसिफिक रणनीतिको अंग भएको भन्दै यसलाई कुनै पनि हालतमा अनुमोदन गर्न नहुने तर्क। केही दिन यता एमसीसीलाई पारित गराउन चलखेल हुन थालेको आरोप। जनताका छोराछोरीले शासन गर्ने र राज संस्था अभिभावकको रूपमा रहने गरी शासन प्रणाली परिवर्तन गर्नुपर्ने राप्रपा अध्यक्ष कमल थापाको भनाई। मुलुकमा ब्रह्मलुटको अवस्था देखिएको भन्दै अहिलेको शासन प्रणाली मुलुकको लागि अनावश्यक बोझ भएको तर्क। विवेकशील साझा पार्टीका केन्द्रीय सचिवालय सदस्य केशव दाहालले पार्टीको नेतृत्वले पार्टी अनुशासन उल्लङ्घन गरी पार्टीलाई ध्रुवीकरणमा लगेको भन्दै पद छोड्ने, पार्टीलाई तलबाट नयाँ ढंगले संरचना गर्दै माथितिर अगाडि बढाउनु पर्नेमा जोड।
विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्रले पार्टीको मूल बाटोमा रहेका नेताहरूलाई विभिन्न आरोप लगाउँदै कारबाही गर्ने चेतावनी दिनु, हास्यास्पद भएको संयोजक मिलन पाण्डेको प्रतिक्रिया, आफूहरूले समानान्तर गतिविधि नगरेको उल्लेख। भारतीय प्रख्यात योग गुरु सद्गुरुले दिए नेपाललाई एसियाको स्विजरल्यान्डको उपमा, मौलिकतालाई जगेर्ना गर्दै पर्यटन विकास गर्न सुझाव, नेपालको समृद्धि पर्यटनबाटै सम्भव भएको उल्लेख। ललितपुरको नक्खु कारागारका नाइके र कैदीबन्दी बीच झगडा, कारागारभित्र होटलको मूल्य बढाएको विषयमा सुरु भएको वाद विवाद कुटाकुटमा परिणत, माहौल साम्य भएपछि कारागार प्रशासन, प्रहरी र कैदीबन्दी बीच छलफल। 8 जना चौकीदारलाई हटाउनु पर्ने माग गर्दै ललितपुरको नक्खु कारागारमा कैदीबन्दीहरूको नाराबाजी र प्रदर्शन, रासनमा घोटाला गरेको, टेलिफोन सुविधा सहज नबनाएको, अन्य सुविधामा पनि मनोमानी गरेको भन्दै विरोध। चिकित्सा शिक्षामा अध्ययनरत गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि छुट्याइएको छात्रवृत्ति दुरुपयोग हुन नदिन सांसदहरूको सरकारसँग माग, सबैका लागि मेडिकल शिक्षामा पहुँच पुर्याउने गरी आरक्षणको व्यवस्था मिलाउन पनि ध्यानाकर्षण। त्रिवीले आगामी दीक्षान्त समारोहका लागि अनलाइन मार्फत आवेदन फारम सङ्कलन सुरु गर्दै सोमबारदेखि अनलाइन आवेदन भर्न सकिने, फारम भरेकाहरूका लागि आगामी पुसभित्र दीक्षान्त समारोह आयोजना गर्ने तयारी। यातायात व्यवस्था विभागले सार्वजनिक सवारीलाई व्यवस्थित बनाउन जीपीएस जडान प्रक्रिया अघि बढायो, सार्वजनिक यातायातलाई जीपीएस प्रणालीमा जोडिने, जीपीएस मार्फत गुडिरहेका गाडीको अवस्थाबारे ट्राफिक प्रहरीले जानकारी प्राप्त गर्न सक्ने। बागमती प्रदेश भौतिक पूर्वाधार मन्त्रालयद्वारा सवारी लाइसेन्सको परीक्षा आजदेखि सुरु, कोरोनाका कारण देशभर परीक्षा रोकिँदा करिब 8 लाख सेवाग्राही समस्यामा परेको विभागको भनाई। बागमती प्रदेश अन्तर्गत यातायात व्यवस्था कार्यालयले सवारी लाइसेन्सको रिट्रायल परीक्षा यही भदौ 27 गतेदेखि खुलाउने, 1 वा 2 पटक ट्रायल असफल भएका तर 18 महिना नकटेका सेवाग्राहीले फारम भरेर शुल्क बुझाएपछि रिट्रायल दिन पाउने। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडबाडलाई लक्षित गरी बजार अनुगमन गर्ने, अबको अनुगमन चाडपर्वमा खरिद बिक्री हुने वस्तुमा केन्द्रित हुने, अरू समयमा पनि विभागले नियमित रूपमा बजार अनुगमन गर्दै आएको दावी। ललितपुरको विष्णु महर्जनले 2072 फागुनमा ऋण लिँदा राखेको धितो बराबरको 25 तोला सुन फिर्ता पाइन्, ब्याङ्कद्वारा 6 वर्षपछि सुन नक्कली भएको दावी गरे पनि किन ब्याङ्कले धितो नक्कली दावी गर्यो भन्ने बारे खुलाइएन। पशुपति क्षेत्र विकास कोषभित्र व्यतिथिको चाङ थपिँदै अपारदर्शी र अनियमित खरिदले कोषमाथि ठूलो अतिरिक्त व्ययभार, मूर्तिबाट 173 तोला सुन गायब, शवदाह मेसिन खरिदमा अनियमितता, भाडा उठाउन व्यवस्था गरिएको महालेखाको प्रतिवेदनमा उल्लेख। नेपालगञ्जको रामलीला मैदानमा 152 वर्षदेखि निरन्तर प्रत्येक वर्ष हुँदै आएको रामलीला मञ्चन यस वर्ष पनि रोकिने, कोरोनाका कारण ऐतिहासिक तथा सांस्कृतिक महत्वको रामलीलालाई प्रतीकात्मक रूपमा भने केही कार्यक्रम गरिने तयारी। कञ्चनपुरको भीमदत्त नगर विकास समितिले प्रक्रिया मिचेर जथाभावी जग्गा बिक्री र लिजमा दिएको विषयमा अख्तियारद्वारा छानबिन सुरु, विभिन्न समयमा नगर विकास समितिको स्वामित्वमा रहेको 572 बिघा जग्गा बिक्री गरेको पाइयो। ओलीको गृहनगर दमकमा निर्माणाधीन भ्यू टावरको ठेक्का विदेशी कम्पनीसँगको जोइन्ट भेन्चर कम्पनीले लिए पनि स्थानीय कम्पनीले नै काम गरिरहेको भन्दै ठेक्कामाथि प्रश्न उब्जियो, निर्माण कार्यमा विदेशी व्यवसायको संलग्नता नदेखिएको महालेखाको प्रतिवेदनमा उल्लेख। मुआवजा पाउन बाँकी जग्गाको तत्काल मुआवजा वितरण गर्न राष्ट्र गौरवको आयोजना बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावितहरूको सरकारसँग माग 10 दिनभित्र सम्बोधन नगरी आन्दोलन गर्ने चेतावनी। कोभिड महामारी नियन्त्रणका लागि भन्दै फिलिपिन्सले नेपाललाई लगाउँदै आएको यात्रा प्रतिबन्ध भदौ 21 गतेदेखि लागू हुने गरी हटायो, अन्तर्राष्ट्रिय यात्रुहरूले प्रवेश परीक्षण र क्वारेन्टिन सम्बन्धी नियम भने पालना गर्नुपर्ने। शेयर लगानीकर्ताहरूले मागे नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा, आफ्नो सम्पत्ति धितोमा राखेर क्षमताअनुसार ऋण लिन पाउने सहज व्यवस्थालाई अप्ठ्यारो बनाउँदै शेयर धितो ऋणमा सीमा तोकिदिएको भन्दै लगानीकर्ताहरू रुष्ट। नेप्से परिसूचकमा आज 108.26 अङ्कको पहिरो जाँदा बजार घटेर 2818.72 बिन्दुमा पुग्यो। बजार खुलेको 2 घण्टामै इतिहासकै सबैभन्दा ठूलो गिरावट आउँदै सूचक 5% घटेपछि 40 मिनटका लागि सर्किट ब्रेक, नेप्से रातामै हुँदै बन्द। हप्ताको पहिलो दिन आज सुनको भाउ तोलामा 600 रुपैयाँले बढेर तोलाको 91,500 पुग्यो। चाँदीको भाउ पनि आज तोलामा 35 रुपैयाँ बढेर तोलाको 1230 रुपैयाँमा कारोबार। भारत विरुद्धको पहिलो खेलमा 1-1 को बराबरी खेलेको नेपालले दोस्रो मैत्रीपूर्ण फुटबल खेल 2-1 गोल अन्तरले गुमायो। भारतलाई जित दिलाउन 63 मिनटमा फारूक चौधरी र 80 मिनटमा कप्तान सुनिल छेत्रीले गोल गरे। 86 मिनटमा नेपालका तेज तामाङले सान्तवना गोल फर्काए। विराज महर्जनले राखेको कीर्तिमानलाई तोड्दै गोलरक्षक तथा कप्तान किरण चेम्जोङ राष्ट्रिय टोलीबाट सर्वाधिक क्याप जित्ने खेलाडी बन्न सफल। भारत विरुद्ध दोस्रो मैत्रीपूर्ण खेलमा उत्रिएपछि किरणको खेल संख्या 74 पुग्यो।
नेपाली महिला फुटबल टिमले बंगलादेशसँग 2वटा मैत्रीपूर्ण खेल खेल्ने। खेल आगामी भदौ 24 र 27 गते दशरथ रंगशालामा हुने एन्फाको मनाई। बंगलादेशी टोली सोमबार बिहान काठमाडौँ आइपुग्ने। इथियोपियामा विद्रोही समूह टिग्रेका 5,500 भन्दा धेरै लडाकु मारिएको सेनाको दाबी। विद्रोही र इथियोपियाली सेनाबीच पछिल्लो समय भएको संघर्षका कारण हजारौं नागरिक सुडान पलायन। अफगानिस्तानमा गृहयुद्ध चर्किन सक्ने अमेरिकी सेनाका जनरल मार्क मिलीको चेतावनी। अफगानिस्तानमा आतंकवादी संगठनको विस्तार हुने वा पुनर्गठन हुने भन्नेमा चिन्ता पनि व्यक्त। सरकारमा आफ्नो सहभागिता हुनुपर्ने र बिना कुनै अवरोध काम गर्न पाउनुपर्ने माग गर्दै महिला अधिकारवादीहरूद्वारा अफगानिस्तानमा निरन्तर प्रदर्शनमा तालिबान लडाकुको हस्तक्षेप। चीन म्यानमार हुँदै हिन्द महासागरसम्म पुग्ने जमिनको बाटोबाट नयाँ व्यापारिक मार्गको घोषणा। अझै 1-2 पटक परीक्षण ढुवानी गरेपछि मात्रै नयाँ व्यापारिक मार्गको औपचारिक सुरुवात हुने। र अमेरिकाको वाशिंटन डीसीमा भएको गोलीकाण्डमा परिकम्तीमा 3 जनाको मृत्यु। घटनामा अन्य 3 जना घाइते। गोली चलाउने समूहको बारेमा जानकारी ल्याउने जोसुकैलाई पनि 75,000 अमेरिकी डलर पुरस्कार दिने प्रहरीको घोषणा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।